नेपालमा मल र बिउको समस्यामा वर्षौंदेखि एउटा समस्या आइरहेको छ। हरेक वर्ष कृषकले हार गुहार र गुनासो गरेसँगै अब अर्को वर्षबाट समस्याको दीर्घकालीन समाधान खोजिन्छ भन्ने सरकारी कर्मचारी र मन्त्रीहरूबाट प्रतिबद्धता पुरा गर्ने प्रतिबद्धता भए पनि गम्भीर नबन्दा यो वर्ष पनि गहुँ तरकारी लगायतको खेती गरिरहेका देशभरका किसानले मलको शास्ति बेहोर्नु परेको छ। गहुँ र तरकारीका लागि सो सिजनमा अर्थात् यो सिजनमा मात्रै 1,30,000 टन रासायनिक मलको माग हुँदा सरकारी गोदाममा अहिले 22,000 टन मात्रै मौजात छ। चालु वर्षका लागि 3,09,000 टन खरिदको स्वीकृत भए पनि 2,32,000 टन मल कहिले आइपुग्ने अहिलेसम्म टुङ्गो लागेको छैन। देशभर किसानले पाइरहेको मलको शास्ति र सरकारको गैर जिम्मेवार बारेको यो अर्को रिपोर्ट हेर्नुहोस्। किसानले मल बिउका लागि हारगुहार गर्दै आएको वर्षौं बित्यो, तर हरेक वर्ष दोहोरिने यो समस्याबाट किसानले मुक्ति पाउन अझै सकिरहेका छैनन्। बरु मल बिउ आयात र वितरणको जिम्मेवारी वहन गर्नुपर्ने सरकारी निकायहरू किसानको समस्या समाधानमा भन्दा बहानाबाजीमा मात्रै केन्द्रित देखिएका छन्। दुई सरकारी कम्पनी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्थानीय सहकारी मार्फत किसानलाई मल बिक्री गर्ने गरेका छन्। यसलाई बजेट व्यवस्थापनसँगै आवश्यक समन्वय गर्ने काम सङ्घीय सरकार मातहतको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरिरहेको छ। तर हरेक वर्ष समस्याले निरन्तरता पाउँदा सरकारमाथि किसानको आक्रोश बढिरहेको छ। यो सुन्नुहोस्। प्रधान देश हो, यहाँ खाद मल को गेहूं को सब अभाव। बार्डर इन्डियाबाट ल्याउँदा बार्डरमा लखेट्छन्, यहाँ ल्याएपछि यहीँबाट लगिदिन्छन् लोड गरेर गाडीमा। अब किसानहरू मजदुरहरूको मर्का कोही सुन्नेवाला छैन। यहाँ मात्रै आफ्नो कुर्सीको मात्रै लोभ लालच छ। अहिले हेर्नुहोस् न, अब गेहूँ छार्ने टाइम भइसकेछ। गेहूँ महँगाई दुनियाँभरिको त पनि पाउँदैन, मल खाद पाउँदैन। अब किसानको यही काम हो, यहाँ कोही कसैले हेर्नेवाला छैन, कुर्सीको मात्रै लालच। गहुँ र तरकारीका लागि यो सिजनमा मात्रै 1,30,000 टन रासायनिक मलको माग रहेको सरकारी तथ्याङ्क छ। तर सरकारी गोदाममा अहिले 22,000 टन मात्रै मौजात छ। चालु वर्षका लागि 3,09,000 टन खरिदको स्वीकृति भए पनि 2,32,000 टन मल कहिले आइपुग्ने अझैसम्म टुङ्गो लागेको छैन। किसान दिनभरि केही किलो मल पाउने आशामा लाइनमा बस्दै आए पनि मल नपाएर रित्तो हात फर्किनु परेको गुनासो पोखिरहेका छन्। मल बिनै गहुँ छरेका धनगढीका किसानले सिँचाइका बेला पनि मल पाएका छैनन्। यस वर्ष हिउँदे खेतीका लागि किसानको मागको आधा पनि मल आपूर्ति हुन सकेको छैन। गहुँ छरिसकेका किसान अहिले सिँचाइको तयारीमा छन्, तर सिँचाइ गरेपछि हाल्नुपर्ने युरिया मलको हाहाकार छ। सरकारको भर छैन भन्दै सिरा, महोत्तरी, सप्तरी, बाँके लगायतका भारतसँग सीमा जोडेका जिल्लाका किसानहरू भारतीय बजारमा निर्भर हुने गरेका छन्। भारतीय बजारबाट समेत मल ल्याउन सहज नभएको गुनासो गर्ने किसानहरू सरकारलाई किसानको वास्तै नभएको आक्रोश पोखिरहेका छन्। मलको चरम अभाव झेल्नु परेको बाँकेका 25% किसान त मलका लागि भारत पुग्ने गरेका छन् र पनि मल अभाव टरेको छैन। वार्षिक 3,000 मेट्रिक टन डिएपी, 7,000 मेट्रिक टन युरिया र 200 मेट्रिक टन पोटास आवश्यक पर्ने बाँकेका किसानले यो सिजनमा 532 मेट्रिक टन डिएपी, 2,009 मेट्रिक टन युरिया र 37 मेट्रिक टन पोटास मात्रै पाएका छन्। गत आर्थिक वर्ष महोत्तरीमा 30,000 हेक्टर जग्गामा गहुँ, 5,900 हेक्टरमा उखु र 2,500 हेक्टरमा आलु उत्पादन भएकोमा यो वर्ष मल अभावले उत्पादन घट्ने चिन्तामा किसानहरू छन्। 22,000 मेट्रिक टन मलको माग रहेको कञ्चनपुरमा मल आपूर्ति 7,000 मेट्रिक टन हाराहारीमा छ। मागको 1/3 मात्रै मल उपलब्ध हुँदा 56,602 हेक्टरमा खेती गरिरहेका किसानहरू मारमा परेका छन्। असारमा धान रोप्दा मल अभाव खेपेका चितवनका किसानले अहिले गहुँ, तोरी र तरकारीमा हाल्न पनि मल पाएका छैनन्। स्थानीय सहकारीमा घण्टौं लाइन बसेर उनीहरू रित्तो हात फर्केन बाध्य छन्। पैसा तिरेर किन्छु भन्दा समेत मल नपाएका किसान आक्रोशित बनिरहेका छन्। गहुँ छर्दा डिएपी नपाएका महोत्तरी, सप्तरी लगायतका तराईका जिल्लाका किसानले टुसाएपछि युरिया हाल्न पाएका छैनन्। सप्तरीका किसानले त मलका लागि आन्दोलन नै गरेका छन्। सडकमा टायर बाल्ने, जिल्ला प्रशासन घेराउ गर्ने लगायतका दबावमूलक आन्दोलन गरेपछि प्रशासनले 18 स्थानीय तहमा 375 बोरा युरिया, 344 बोरा डिएपी पठाएको छ।
25-25 किलोका दरले किसानलाई युरिया वितरण गर्न थालिए पनि माग पूरा हुन सकेको छैन। यी प्रतिनिधि जिल्लाका किसानहरूले मात्रै होइन, देशभरका किसानले रासायनिक मलको चरम अभाव खेपिरहेका छन्। यति बेला यो वर्ष मात्रै होइन, मलको अभाव वर्षेनी दोहोरिने गरे पनि किसानको समस्या समाधानमा सरकार गम्भीर देखिएको छैन। घण्टौं लाइनमा बस्दा समेत रित्तो हात फर्किन बाध्य भएका किसानहरू अहिले सरकारसँग आक्रोश पोखिरहेका छन्। हाम्रो नेपाल देशमा कृषि प्रधान देश भनाइको लागि मात्र हो, कृषि प्रधान देश। यहाँको कारबाहीमा छैन, किसानले मरिरहेका छन्, मल छैन, बिउ छैन। यो किसानको पीर मर्का कसले बुझ्ने? किसानको पीर मर्का बुझ्ने कोही छैन। यहाँ हामीहरूले हामी किसानको छोरा हो। मलाई थाहा छ कि किसानले कति दुःख उठाएर नेपालमा इन्डियाको पारीबाट एक बोरा दुई बोरा इन्डियाको पुलिसको लट्ठी खाएर नेपालमा आउँदा फेरि नेपालको पुलिसले लट्ठी खाएर रोग ल्याएर कसरी राई यो अन्नदातालाई यो के पाल्दैछ, कसरी हामी दुःख उठाएर यो गर्छौँ। यो हाम्रो नेताजीहरू के गर्दैछन्? यो सरकारसित म भन्न चाहन्छु यसमा कारबाही हो। कृषि प्रधान भनाइको मात्र होइन, कारबाहीमा पनि ल्याउनु पर्यो। यस्तो अब के गर्ने? यो दुःखदपूर्ण स्थिति छ। किसान धेरै मर्कामा छन्। किसानको दुःख पुरा हेर्ने को हो? किसानको नाममा लुट खसोट मरेको छ। सब पार्टीका कार्यकर्ता नेता जुन छन् तिनीहरूले मात्र जसको कृषि मन्त्री भयो त्यसका कार्यकर्ताहरूले पाउँछन्। कुनै पनि योजना आयो कार्यकर्ताले पाउँछन्। जनतासम्म पुग्नेवाला छैन। यसमा प्रश्न गर्न चाहन्छु, सरकारले ध्यान पुर्याउनु पर्छ। यस्तो क्रियाकलाप बन्द गर्नुपर्छ। किसानहरू धेरै मर्कामा छन्। दुई सरकारी कम्पनी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्थानीय सहकारी मार्फत किसानलाई मल बिक्री गरिरहेका छन्। तर यी कम्पनीका गोदाममै मल रितिएपछि सहकारीले समेत पाएका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गहुँ र व्यावसायिक तरकारी खेतीका लागि यो सिजनमा 60,000 टन डिएपी र 70,000 टन युरिया गरी कुल 1,30,000 टन मलको माग छ। यो माग कार्तिकदेखि माघसम्मका लागि मात्रै हो। तर हाल कृषि सामग्रीको गोदाममा 9,800 टन युरिया र 3,122 टन डिएपी तथा साल ट्रेडिङसँग 9,166 टन युरिया गरी कुल 22,138 टन मात्रै रासायनिक मल मौजादमा छ। 15,000 टन युरिया भने आपूर्तिको क्रममा बाटोमा रहेको बताइएको छ। मल आपूर्तिमा भएको अस्तव्यस्तता हेर्दा किसानले चैते धान र असार साउनमा धान रोप्दा समेत रासायनिक मल पाउने सम्भावना न्यून छ। चालु आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि सरकारले 15 अर्ब अनुदान उपलब्ध गराउने बजेटमै घोषणा गरेको थियो। कृषि मन्त्रालयले यो बजेटबाट 3,09,000 टन मल खरिद गर्न सक्ने आकलन गरी कृषि सामग्रीलाई 2,09,000 टन र साल ट्रेडिङलाई 1,00,000 टन खरिदको स्वीकृति पनि दिएको थियो। तर अहिलेसम्म 76,500 टन मात्रै आपूर्ति भएको छ। 2,32,500 टन आउने टुङ्गो नै छैन। दुवै कम्पनीले खरिदका लागि टेन्डर प्रक्रिया अघि बढाए पनि आवश्यकता अनुसार आपूर्ति गर्न सकेका छैनन्। सरकारी अधिकारीहरू अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य उच्च बिन्दुमा पुगेको, खरिदमा झमेला रहेको बहानाबाजी गरेर किसानको समस्याबाट भागिरहेका छन्। हरेक वर्ष जस्तो कहीँ न कहीँ कुनै न कुनै ठाउँमा मलको अलिकति कमी हुने, अभाव हुने यस्तो स्थिति त रहि नै रहन्छ। किनभने मलको अन्तर्राष्ट्रिय बजारमा एकदमै अत्यधिक मूल्य वृद्धि भएको हुनाले हामीले तोकेको परिमाणमा मल ल्याउन सक्ने अवस्था पनि छैन अहिले हामीसँग, मतलब छुट्टिएको बजेटबाट। अनि अर्को कुरा, केही मल त आउने जाने क्रममा 1-2 दिन 4-5 दिन ढिला भयो भने समस्या के छ भने अब मुख्य सिजनमा जुन बेला चाहिने हो त्यो बेला चाहिँ पर्याप्त मात्रामा नपाएपछि अभाव जस्तो देखिहाल्छ हैन। अहिले अब गहुँ वा आलु लगाउने बेला छ, यो बेला किसानलाई आजै चाहिएको छ। अब हामीले बाटोमा मल आउँदैछ भनेर त किसान कहाँ त अभाव देखिन नै जान्छ। वर्षभरिमा हामीले सरदर अब मल पर्याप्त मात्रामा पुर्याउन हामीले यदि पुर्याउने हो भने, माग अनुसार पुर्याउने भने हाम्रो मन्त्रालयको प्रक्षेपण चाहिँ 5,20,000 मेट्रिक टन विभिन्न खालका मल गरेर 5,20,000 मेट्रिक टन चाहिन्छ भनेर मन्त्रालयले प्रक्षेपण गरेको छ। तर अब हामीसँग उपलब्ध बजेटले चाहिँ हामीलाई पुग्न 3.5 लाख मेट्रिक टन चाहिँ मल आयात गर्न पुग्ने छ अहिलेको हिसाबले। किनभने पहिला हामीले त्यही 5.5 लाख अथवा 5,20,000 नै पुग्ने गरी नै बजेटिङ गरेका थियौँ। तर अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य बढेको हुनाले अब बढेको मूल्य समायोजन गर्दा लगभग हामी 3.5 लाख मेट्रिक टन मात्रै किन्न सक्ने स्थिति छ।
कृषि सामग्रीले 10,000 टन युरियाका लागि ठेक्का सम्झौता गरेको आपूर्तिकर्ता सिल्क ट्रान्सपोर्ट चीनबाट गत असोजमा 1,500 टन मात्रै मल आयात गरेको छ। बाँकी 8,500 टन कहिले आउने ठेगान छैन। भदौ 2 मा ठेक्का सम्झौता भएको 30,000 टन युरिया मध्ये स्विस सिङ्गापुर कम्पनीले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढेको भन्दै ल्याएकै छैन। कृषि सामग्रीले 2 ठेकामा खरिद सम्झौता गरेको 25,000 टन र अर्को ठेकाको 30,000 टन युरिया समेत समयमा आएको छैन। गत असोज अन्तिम साता ठेक्का सम्झौता भएको 25,000 टन युरिया मध्ये 10,000 टन मात्रै नेपाल आएको छ। थप 15,000 टन कोलकाताबाट लोड भएर हिँडिसकेको बताइए पनि कहिले आइपुग्ने निश्चित छैन। कृषि सामग्रीले 75,000 टन डिएपी को टेन्डर गरेकोमा 25,000 टन मात्रै आएको छ। यसमध्ये हाल गोदाममा 3,172 टन मात्रै बाँकी छ। आपूर्तिकर्ता कम्पनीहरू जेन ट्रेड र देश ट्रेडिङले 15 मार्चसम्ममा मल ल्याउने गरी समय पाएका भए पनि अहिलेसम्म मल ल्याउने प्रक्रिया नै सुरु गरेका छैनन्। यसरी कृषि सामग्रीले खरिदका लागि अनुमति पाएको 2,09,000 टन मध्ये 51,500 टन मल कहिले आउने ठेगान छैन। यता साल ट्रेडिङले पनि 1,00,000 टन खरिदको जिम्मा पाएकोमा 25,000 टन युरिया मात्रै ल्याउन सकेको छ। इन्डियन पोटास लिमिटेड आइपिएलले $665 प्रति टनका हिसाबले उपलब्ध गराएको युरिया मध्ये हाल गोदाममा 9,166 टन मात्रै मौजाद छ। थप 25,000 टन युरिया र 25,000 टन डिएपी भने ठेक्का सम्झौता गरे पनि आएको छैन। साल ट्रेडिङ कम्पनीले अन्तर्राष्ट्रिय मूल्य बढेकाले आपूर्तिमा ढिला भएको गैर जिम्मेवार जवाफ दिने गरेको छ। विश्व बजारमा सबैभन्दा धेरै मल चीनले नै निर्यात गर्दै आएको छ। चीनले असोज 29 मा सर्कुलर जारी गर्दै रासायनिक मल निर्यातमा कडाई गरेको थियो। चीनमा नै कम मल उत्पादन भएकाले निर्यात गर्दा सरकारको अनुमति लिनुपर्ने र सकेसम्म कम मल निर्यात गर्न दिने चीनिया नीतिले नेपालमा मल ल्याउने कम्पनी अप्ठ्यारोमा परेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताउने गरेको छ। नेपाली आपूर्तिकर्ताले चीनको उद्योगमा नेपालका लागि भनेर छुट्याएको मल समेत निस्किन नपाएको गुनासो गरेपछि कृषि मन्त्रालयले कूटनीतिक पहल थालिरहेको बताए पनि मल कहिले आइपुग्ने यकिन गर्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा युरियामा अहिले 90% अनुदान दिनुपर्ने स्थिति बनेको सरकारी दाबी छ। लागत मूल्यमा युरिया बिक्री गर्दा नै किसानले प्रति बोरा 6,000 रुपियाँ भन्दा बढी तिर्नुपर्ने देखिन्छ। किसानलाई रासायनिक मल उपलब्ध गराउन सरकारको अर्बौं अनुदान परेको हुन्छ, तर समयमा मल नपाएर किसानले जहिल्यै दुःख पाइरहेका छन्। लागत बढेका कारण अहिले डिएपीमा 70% र पोटासमा 67% अनुदान दिने गरी ठेक्का सम्झौता भएको दाबी गर्ने सरकारले किसानको मलको माग कहिले पूरा गर्छ त? किसानले वर्षेनी मलका लागि गरिरहेको हारगुहारलाई व्यवस्था गर्ने कि समस्याको समाधानतर्फ केन्द्रित हुने सरकार? किसानले मल बिउका लागि हारगुहार गर्दै आएको वर्षौं बित्यो, तर हरेक वर्ष दोहोरिने यो समस्याबाट किसानले मुक्ति पाउन अझै सकिरहेका छैनन्। बरु मल बिउ आयात र वितरणको जिम्मेवारी वहन गर्नुपर्ने सरकारी निकायहरू किसानको समस्या समाधानमा भन्दा बहानाबाजीमा मात्रै केन्द्रित देखिएका छन्। 2 सरकारी कम्पनी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्थानीय सहकारी मार्फत किसानलाई मल बिक्री गर्ने गरेका छन्। यसलाई बजेट व्यवस्थापनसँगै आवश्यक समन्वय गर्ने काम सङ्घीय सरकार मातहतको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरिरहेको छ। तर हरेक वर्ष समस्याले निरन्तरता पाउँदा सरकारमाथि किसानको आक्रोश बढिरहेको छ। यो सुन्नुहोस्। प्रधान देश हो, यहाँ खाद मल को गेहूं को सब अभाव। बार्डर इन्डियाबाट ल्याउँदा बार्डरमा लखेट्छन्, यहाँ ल्याएपछि यहीँबाट लगिदिन्छन् लोड गरेर गाडीमा। अब किसानहरू मजदुरहरूको मर्का कोही सुन्नेवाला छैन। यहाँ मात्रै आफ्नो कुर्सीको मात्रै लोभ लालच छ। अहिले हेर्नुहोस् न, अब गेहूँ छार्ने टाइम भइसकेछ। गेहूँ महँगाई दुनियाँभरिको पनि पाउँदैन, मल खाद पाउँदैन। अब किसानको यही काम हो, यहाँ कोही कसैले हेर्नेवाला छैन, कुर्सीको मात्रै लालच। गहुँ र तरकारीका लागि यो सिजनमा मात्रै 1,30,000 टन रासायनिक मलको माग रहेको सरकारी तथ्याङ्क छ, तर सरकारी गोदाममा अहिले 22,000 टन मात्रै मौजाद छ। चालु वर्षका लागि 3,09,000 टन खरिदको स्वीकृति भए पनि 2,32,000 टन मल कहिले आइपुग्ने अझैसम्म टुङ्गो लागेको छैन। किसान दिनभरि केही किलो मल पाउने आशामा लाइनमा बस्दै आए पनि मल नपाएर रित्तो हात फर्किनु परेको गुनासो पोखिरहेका छन्।
मल बिनै गहुँ छरेका धनगढीका किसानले सिँचाइका बेला पनि मल पाएका छैनन्। यस वर्ष हिउँदे खेतीका लागि किसानको मागको आधा पनि मल आपूर्ति हुन सकेको छैन। गहुँ छरिसकेका किसान अहिले सिँचाइको तयारीमा छन्, तर सिँचाइ गरेपछि हाल्नुपर्ने युरिया मलको हाहाकार छ। सरकारको भर छैन भन्दै सिरा, महोत्तरी, सप्तरी, बाँके लगायतका भारतसँग सीमा जोडेका जिल्लाका किसानहरू भारतीय बजारमा निर्भर हुने गरेका छन्। भारतीय बजारबाट समेत मल ल्याउन सहज नभएको गुनासो गर्ने किसानहरू सरकारलाई किसानको वास्तै नभएको आक्रोश पोखिरहेका छन्। मलको चरम अभाव झेल्नु परेको बाँकेका 25% किसान त मलका लागि भारत पुग्ने गरेका छन् र पनि मल अभाव टरेको छैन। वार्षिक 3000 मेट्रिक टन डीएपी, 7000 मेट्रिक टन युरिया र 200 मेट्रिक टन पोटास आवश्यक पर्ने बाँकेका किसानले यो सिजनमा 532 मेट्रिक टन डीएपी, 2009 मेट्रिक टन युरिया र 37 मेट्रिक टन पोटास मात्रै पाएका छन्। गत आर्थिक वर्ष महोत्तरीमा 30,000 हेक्टर जग्गामा गहुँ, 5,900 हेक्टरमा उखु र 2,500 हेक्टरमा आलु उत्पादन भएकोमा यो वर्ष मल अभावले उत्पादन घट्ने चिन्तामा किसानहरू छन्। 22,000 मेट्रिक टन मलको माग रहेको कञ्चनपुरमा मल आपूर्ति 7,000 मेट्रिक टन हाराहारीमा छ। मागको 1/3 मात्रै मल उपलब्ध हुँदा 56,602 हेक्टरमा खेती गरिरहेका किसानहरू मारमा परेका छन्। असारमा धान रोप्दा मल अभाव खेपेका चितवनका किसानले अहिले गहुँ, तोरी र तरकारीमा हाल्न पनि मल पाएका छैनन्। स्थानीय सहकारीमा घण्टौं लाइन बसेर उनीहरू रित्तो हात फर्केन बाध्य छन्। पैसा तिरेर किन्छु भन्दा समेत मल नपाएका किसान आक्रोशित बनिरहेका छन्। गहुँ छर्दा डीएपी नपाएका महोत्तरी, सप्तरी लगायतका तराईका जिल्लाका किसानले टुसाएपछि युरिया हाल्न पाएका छैनन्। सप्तरीका किसानले त मलका लागि आन्दोलन नै गरेका छन्। सडकमा टायर बाल्ने, जिल्ला प्रशासन घेराउ गर्ने लगायतका दबावमूलक आन्दोलन गरेपछि प्रशासनले 18 स्थानीय तहमा 375 बोरा युरिया, 344 बोरा डीएपी पठाएको छ। 25-25 किलोका दरले किसानलाई युरिया वितरण गर्न थालिए पनि माग पूरा हुन सकेको छैन। यी प्रतिनिधि जिल्लाका किसानहरूले मात्रै होइन, देशभरका किसानले रासायनिक मलको चरम अभाव खेपिरहेका छन्। यति बेला यो वर्ष मात्रै होइन, मलको अभाव वर्षेनी दोहोरिने गरे पनि किसानको समस्या समाधानमा सरकार गम्भीर देखिएको छैन। घण्टौं लाइनमा बस्दा समेत रित्तो हात फर्किन बाध्य भएका किसानहरू अहिले सरकारसँग आक्रोश पोखिरहेका छन्। हाम्रो नेपाल देशमा कृषि प्रधान देश भनाइको लागि मात्र हो कृषि प्रधान देश। यहाँको कारबाहीमा छैन, किसानले मरिरहेका छन्, मल छैन, बिउ छैन। यो किसानको पीर मर्का कसले बुझ्ने? किसानको पीर मर्का बुझ्ने कोही छैन। यहाँ हामीहरूले हामी किसानको छोरा हो। मलाई थाहा छ कि किसानले कति दुःख छ र नेपालमा इन्डियाको पारीबाट 1 बोरा 2 बोरा इन्डियाको पुलिसको लट्ठी खाएर नेपालमा आउँदा फेरि नेपालको पुलिसले लट्ठी खाएर रोग ल्याएर कसरी यो अन्नदातालाई यो के पाल्दैछ, कसरी हामी दुःख उठाएर यो गर्छौँ। यो हाम्रो नेताजीहरू के गर्दैछन्? यो सरकारसित म भन्न चाहन्छु, यसमा कारवाही हो। कृषि प्रधान भनाइको मात्र होइन, कारवाहीमा पनि ल्याउनु पर्यो। यस्तो अब के गर्ने? यो दुःखदपूर्ण स्थिति छ। किसान धेरै मर्कामा छन्। किसानको दुःख पुरा हेर्ने को हो? किसानको नाममा लुट खसोट मरेको छ। सब पार्टीका कार्यकर्ता नेता जुन छन् तिनीहरूले मात्र जसको कृषि मन्त्री भयो त्यसका कार्यकर्ताहरूले पाउँछन्। कुनै पनि योजना आयो कार्यकर्ताले पाउँछन्। जनतासम्म पुग्नेवाला छैन। यसमा प्रश्न गर्न चाहन्छु, सरकारले ध्यान पुर्याउनु पर्छ। यस्तो क्रियाकलाप बन्द गर्नुपर्छ। किसानहरू धेरै मर्कामा छन्। दुई सरकारी कम्पनी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्थानीय सहकारी मार्फत किसानलाई मल बिक्री गरिरहेका छन्। तर यी कम्पनीका गोदाममै मल रितिएपछि सहकारीले समेत पाएका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गहुँ र व्यावसायिक तरकारी खेतीका लागि यो सिजनमा 60,000 टन डीएपी र 70,000 टन युरिया गरी कुल 1,30,000 टन मलको माग छ। यो माग कार्तिकदेखि माघसम्मका लागि मात्रै हो। तर हाल कृषि सामग्रीको गोदाममा 9,800 टन युरिया र 3,122 टन डीएपी तथा साल ट्रेडिङसँग 9,166 टन युरिया गरी कुल 22,138 टन मात्रै रासायनिक मल मौजादमा छ। 15,000 टन युरिया भने आपूर्तिको क्रममा बाटोमा रहेको बताइएको छ। मल आपूर्तिमा भएको अस्तव्यस्तता हेर्दा किसानले चैते धान र असार साउनमा धान रोप्दा समेत रासायनिक मल पाउने सम्भावना न्यून छ। चालु आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि सरकारले 15 अर्ब अनुदान उपलब्ध गराउने बजेटमै घोषणा गरेको थियो।
कृषि मन्त्रालयले यो बजेटबाट 3,09,000 टन मल खरिद गर्न सक्ने आकलन गरी कृषि सामग्रीलाई 2,09,000 टन र साल ट्रेडिङलाई 1,00,000 टन खरिदको स्वीकृति पनि दिएको थियो। तर अहिलेसम्म 76,500 टन मात्रै आपूर्ति भएको छ। 2,32,500 टन आउने टुङ्गो नै छैन। दुवै कम्पनीले खरिदका लागि टेन्डर प्रक्रिया अघि बढाए पनि आवश्यकता अनुसार आपूर्ति गर्न सकेका छैनन्। सरकारी अधिकारीहरू अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य उच्च बिन्दुमा पुगेको, खरिदमा झमेला रहेको बहानाबाजी गरेर किसानको समस्याबाट भागिरहेका छन्। हरेक वर्ष जस्तो कहीँ न कहीँ कुनै न कुनै ठाउँमा मलको अलिकति कमी हुने, अभाव हुने यस्तो स्थिति त रहि नै रहन्छ। किनभने मलको अन्तर्राष्ट्रिय बजारमा एकदमै अत्यधिक मूल्य वृद्धि भएको हुनाले हामीले तोकेको परिमाणमा मल ल्याउन सक्ने अवस्था पनि छैन अहिले हामीसँग, मतलब छुट्टिएको बजेटबाट। अनि अर्को कुरा, केही मल त आउने जाने क्रममा 1-2 दिन 4-5 दिन ढिला भयो भने समस्या के छ भने अब मुख्य सिजनमा जुन बेला चाहिने हो त्यो बेला चाहिँ पर्याप्त मात्रामा नपाएपछि अभाव जस्तो देखिहाल्छ हैन। अहिले अब गहुँ वा आलु लगाउने बेला छ, यो बेला किसानलाई आजै चाहिएको छ, अब हामीले बाटोमा मल आउँदैछ भनेर त किसान कहाँ त अभाव देखिन नै जान्छ। वर्षभरिमा हामीले सरदर अब मल पर्याप्त मात्रामा पुर्याउन हामीले यदि पुर्याउने हो भने, माग अनुसार पुर्याउने हो भने हाम्रो मन्त्रालयको प्रक्षेपण चाहिँ 5,20,000 मेट्रिक टन विभिन्न खालका मल गरेर 5,20,000 मेट्रिक टन चाहिन्छ भनेर मन्त्रालयले प्रक्षेपण गरेको छ। तर अब हामीसँग उपलब्ध बजेटले चाहिँ हामीलाई पुग 3.5 लाख मेट्रिक टन चाहिँ मल आयात गर्न पुग्ने छ अहिलेको हिसाबले। किनभने पहिला हामीले त्यही 5.5 लाख अथवा 5,20,000 नै पुग्ने गरी नै बजेटिङ गरेका थियौँ। तर अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य बढेको हुनाले अब बढेको मूल्य समायोजन गर्दा लगभग हामी 3.5 लाख मेट्रिक टन मात्रै किन्न सक्ने स्थिति छ। कृषि सामग्रीले 10,000 टन युरियाका लागि ठेक्का सम्झौता गरेको आपूर्तिकर्ता सिल्क ट्रान्सपोर्ट चीनबाट गत असोजमा 1,500 टन मात्रै मल आयात गरेको छ। बाँकी 8,500 टन कहिले आउने ठेगान छैन। भदौ 2 मा ठेक्का सम्झौता भएको 30,000 टन युरिया मध्ये स्विस सिङ्गापुर कम्पनीले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढेको भन्दै ल्याएकै छैन। कृषि सामग्रीले 2 ठेकामा खरिद सम्झौता गरेको 25,000 टन र अर्को ठेकाको 30,000 टन युरिया समेत समयमा आएको छैन। गत असोज अन्तिम साता ठेक्का सम्झौता भएको 25,000 टन युरिया मध्ये 10,000 टन मात्रै नेपाल आएको छ। थप 15,000 टन कोलकाताबाट लोड भएर हिँडिसकेको बताइए पनि कहिले आइपुग्ने निश्चित छैन। कृषि सामग्रीले 75,000 टन डिएपी को टेन्डर गरेकोमा 25,000 टन मात्रै आएको छ। यसमध्ये हाल गोदाममा 3,172 टन मात्रै बाँकी छ। आपूर्तिकर्ता कम्पनीहरू जेनट्रेड र देश ट्रेडिङले 15 मार्चसम्ममा मल ल्याउने गरी समय पाएका भए पनि अहिलेसम्म मल ल्याउने प्रक्रिया नै सुरु गरेका छैनन्। यसरी कृषि सामग्रीले खरिदका लागि अनुमति पाएको 2,09,000 टन मध्ये 51,500 टन मल कहिले आउने ठेगान छैन। यता साल ट्रेडिङले पनि 1,00,000 टन खरिदको जिम्मा पाएकोमा 25,000 टन युरिया मात्रै ल्याउन सकेको छ। इन्डियन पोटास लिमिटेड आइपिएलले $665 प्रति टनका हिसाबले उपलब्ध गराएको युरिया मध्ये हाल गोदाममा 9,166 टन मात्रै मौजाद छ। थप 25,000 टन युरिया र 25,000 टन डिएपी भने ठेक्का सम्झौता गरी पनि आएको छैन। साल ट्रेडिङ कम्पनीले अन्तर्राष्ट्रिय मूल्य बढेकाले आपूर्तिमा ढिला भएको गैर जिम्मेवार जवाफ दिने गरेको छ। विश्व बजारमा सबैभन्दा धेरै मल चीनले नै निर्यात गर्दै आएको छ। चीनले असोज 29 मा सर्कुलर जारी गर्दै रासायनिक मल निर्यातमा कडाई गरेको थियो। चीनमा नै कम मल उत्पादन भएकाले निर्यात गर्दा सरकारको अनुमति लिनुपर्ने र सकेसम्म कम मल निर्यात गर्न दिने चीनिया नीतिले नेपालमा मल ल्याउने कम्पनी अप्ठ्यारोमा परेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताउने गरेको छ। नेपाली आपूर्तिकर्ताले चीनको उद्योगमा नेपालका लागि भनेर छुट्याएको मल समेत निस्किन नपाएको गुनासो गरेपछि कृषि मन्त्रालयले कूटनीतिक पहल थालिरहेको बताए पनि मल कहिले आइपुग्ने यकिन गर्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा युरियामा अहिले 90% अनुदान दिनुपर्ने स्थिति बनेको सरकारी दाबी छ। लागत मूल्यमा युरिया बिक्री गर्दा नै किसानले प्रति बोरा 6,000 रुपियाँ भन्दा बढी तिर्नुपर्ने देखिन्छ। किसानलाई रासायनिक मल उपलब्ध गराउन सरकारको अर्बौं अनुदान परेको हुन्छ, तर समयमा मल नपाएर किसानले जहिले दुःख पाइरहेका छन्। लागत बढेका कारण अहिले डिएपीमा 70% र पोटासमा 67% अनुदान दिने गरी ठेक्का सम्झौता भएको दाबी गर्ने सरकारले किसानको मलको माग कहिले पूरा गर्छ त? किसानले वर्षेनी मलका लागि गरिरहेको हारगुहारलाई व्यवस्था गर्ने कि समस्याको समाधानतर्फ केन्द्रित हुने सरकार?
हो दर्शकवृन्द, हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, तर प्रत्येक वर्ष कृषकलाई रुवाएका छौँ अनि त्यही कृषकमाथि राजनीति गरिरहेका छौँ। र प्रत्येक वर्ष यो मलको समस्या, चाहे मल मात्रै नभइकन हरेक नेपाली नागरिकका आधारभूत आवश्यकताका कुरा, ती सबै कुराहरूमा नागरिकले आफ्नो अधिकार पाउनका लागि लड्नै पर्छ, आन्दोलन गर्नै पर्छ। यो दुःखद पक्ष हो। आखिर किसानमाथि प्रत्येक वर्ष हुने राजनीतिका विषयमा र यो मल अभावका विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत जोडिनु भएको छ। नवराज सर, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद, नमस्कार। यो प्रत्येक वर्ष हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, प्रत्येक वर्ष किसानलाई रहन्छौँ, तिनै किसानमाथि राजनीति गर्छौँ र प्रत्येक वर्ष किसानलाई मल माग्न बाध्य बनाएर लाठी बर्साउँछौँ। कहिलेसम्म सर तपाईँहरूको भूमिका, तपाईँहरू त एउटा महासङ्घ, कृषकहरूको चाहिँ समूहको महासङ्घ, तपाईँहरूको भूमिकामाथि पनि प्रश्न उठ्यो क्या सर? के गर्दै हुनुहुन्छ? हजुर, एकदम धन्यवाद छ यहाँलाई। यहाँले एकदमै राम्रो चाहिँ जिज्ञासा राख्नु भएको छ। किसानले खेती लगाउने बेला भयो, मल पाउँदैन, कृषि उत्पादन सामग्रीहरू पाउँदैन, किसानहरू रोएर हिँड्नु बस्नुपर्ने अवस्था छ। यस्तो जिम्मेवारी, गैर जिम्मेवारीपनाको विकास हुनुमा के महासङ्घको भूमिका के छ भन्ने सन्दर्भमा यहाँको जिज्ञासाप्रति मलाई असाध्यै यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँलाई म बुझाउन चाहन्छु, राष्ट्रिय कृषक समूह महासङ्घ यो सरकार होइन, यो चाहिँ कृषकहरूको हक हितका आवाज बुलन्द गर्ने एउटा नागरिक सङ्गठन हो। त्यो सङ्गठन भएका नाताले हामी किसानका समस्या र सवाल उठान गर्ने कुराहरू, मलमा चाहिँ मलको अभावको बारेमा सरकारलाई जानकारी गराउने कुराहरू होइन, ध्यानाकर्षण गराउने कुराहरू, छलफल गराउने, समन्वय गर्ने कुराहरू, जस्तै कृषि सामग्री कम्पनी, साल ट्रेनिङसँग मलको स्थिति के छ भन्ने कुरामा किसान र चाहिँहरूसँग चाहिँ समन्वय गर्ने, बहस चलाउने कुराहरू र दबाब सिर्जना गर्ने कुराहरू हामीले अहिलेसम्म गर्दै आयौँ। हामी महासङ्घको स्थापना भएको 2068 देखि हामी यो विषयलाई छोडेको अवस्था छैन र किसानले मल राम्रोसँग पायो भनेर हामीले भन्न सक्ने स्थिति पनि छैन। सर, महासङ्घको नजरमा तपाईँहरू सरकारी निकाय होइन, थाहा छ तपाईँ, सरकारी निकायसँग तपाईँहरूको समन्वय, माग, दाबी प्रत्येक वर्ष भइरहँदाखेरि ठ्याक्कै यो मल जहिले पनि नपाउने, जहिले पनि समस्या आउने, जहिले पनि कृषक लाइनमा बस्नुपर्ने अनि प्रहरीको लाठी खानुपर्ने, यो के कारणले भइरहेछ क्या मलको समस्या? त्यो चाहिँ तपाईँहरूको भ्यूमा के छ? त्यही भएर म यहाँलाई अलिकति जानकारी गराउँदै थिएँ। अहिले यो अवस्था आउनुमा भनेको सरकार किसानप्रति जवाबदेही नबन्नुको कारणले गर्दा यो समस्या आइरहेको छ। हजुर, तपाईँको सरकारसँग अहिले रासायनिक मल कुन ठाउँमा कति मल आवश्यक पर्छ, कति उत्पादन क्षेत्रफल छ, कुन बाली लाग्छ भन्ने खालका तथ्याङ्कहरू कुनै सरकारसँग छैन। न त्यो सङ्घीय सरकारसँग छ, न प्रदेशसँग छ, न स्थानीय सरकारसँग कृषि र भूमिको तथ्याङ्क हुनु पर्थ्यो। त्यहाँनिर यति जमिन छ, यति मल लाग्छ, यति विषादी लाग्छ, यो खालको हिसाब हुनुपर्ने त्यो कुनै कुराहरू छैन। अर्को कुरा चाहिँ स्थानीय तहमा तथ्याङ्क त भएन, हचुवाको भरमा चाहिँ मलहरू चाहिँ पठाउने कुरा भयो। त्यसो गर्दा कतिपय चाहिँ ठाउँमा गएर मलहरू स्टक बसेको र कतिपय ठाउँमा चाहिँ किसानले प्रयोग गर्न नपाएका अवस्थाहरू पनि छन् होइन। त्यो हचुवाको भरमा दिँदाखेरि चाहिँ आवश्यक पर्ने ठाउँमा पुग्दैन, आवश्यक नपर्ने ठाउँमा चाहिँ मल पुग्छ। त्यस्तो भएको हुनाले अब यो बजेट चाहिँ का आधारमा चाहिँ अब जुन मल बजेट भनेको वर्षै साल बढ्दैछ, तर किसानले मल पाउने कुरामा समस्या झन्झन बढेर गएको स्थिति छ। र हामीले हेर्दाखेरि भनेको उत्पादन क्षेत्रहरू भन्छ झन् यो घर घडेरीदेखि लिएर प्लटिङ जस्ता कुराले गर्दाखेरि बाँझो जमिन रहने राख्ने क्रमले गर्दा झन् मलको आवश्यकता चाहिँ मल चाहिँ कम आवश्यकता हुनुपर्ने झन्झन बढेर गएको छ। र विशेष गरी यो हुनु भनेको दुरुपयोग, मलमा अनुदानको मलमा पनि चाहिँ यो दुरुपयोग भएको स्थिति पाइन्छ। र त्यसमा जस्तै कतिपय चाहिँ अनुदानको मल किसानलाई उत्पादन गर्न नदिकन यो चाहिँ जस्तै यो के बस्ने सर हजुरले भन्न खोज्नु भएको चाहिँ मलमा पनि बिचौलिया छन् या हामीलाई पनि अलिअलि आउँछ भन्न खोज्नु भएको हो क्या हो? होइन, मलमा बिचौलियाहरूले चाहिँ खेलेको अवस्था छ। राज्यले त्यसलाई गहन रूपमा लिन सकेको छैन र जुन कृषि उत्पादनको लागि चाहिँ वितरण गर्न पर्ने मल छ नि, त्यो मल प्लाइ उद्योगहरूलाई समेत चाहिँ त्यहाँ चाहिँ बढीभन्दा बढी जस्तै 10% भन्दा बढी चाहिँ प्लाइ उद्योगहरूमा जान्छ भन्ने कुराहरू हामीले अहिले तथ्याङ्क बुझिरहेका छौँ। खरिदमै भागबण्डा हुन्छ, खरिदमै चाहिँ यो जुन कृषिका विभिन्न चाहिँ सङ्घ सङ्गठनलाई पनि पर्सेन्ट जान्छ अरे, तपाईँहरूलाई चाहिँ के आउँछ कि आउँदैन?
अब यो कस्तो खालको तपाईँले यो राष्ट्रिय कृषक समूह महासङ्घलाई कसरी बुझ्नु भएको छ? हजुर हजुर अरू तपाईँको अरू सङ्गठनहरू कसैले लिन्छ भने उसले लिन्छ लिँदैन मैले भन्नुपर्ने अवस्था होइन। हजुर तर हामीले राष्ट्रिय कृषक समूह महासङ्घ अहिलेसम्म विशुद्ध ढङ्गले किसानको अभियानमा जोडिएको छ र समयमा उठाउन पर्ने कुराहरू चाहिँ उठाउँछ। यो राजनीति पार्टी ऊ राजनीति पार्टी कसले उठायो कसले थचार्यो त्यो मतलब छैन र हामीले कमिसनको लागि अहिलेसम्म काम गरेका छैनौँ। त्यही त दबाब पुगेन नि सर। त्यसो भए तपाईँहरूको दबाब नपुग्या हो कि नसुन्या हो सरकारले? त्यसो भए त्यो बुझौँ। हाम्रो दबाब नपुगेको होइन, सरकार जिम्मेवारी भएर किसानप्रति उत्तरदायी नभएको अवस्था हो। हामीले दबाब पूर्ण रूपमा चाहिँ सरकारलाई पुर्याएका छौँ। हामीले चाहिँ ज्ञापन पत्रहरू बुझाएका छौँ, ध्यानाकर्षण गराएका छौँ, फोरमहरू राखेर बहसहरू सञ्चालन गरेका छौँ, किसानका आवाजहरू उहाँहरूको तहमा पुर्याएका छौँ। हामीले त्यति जिम्मेवारीपूर्ण ढङ्गले हामी लाग्दाखेरि पनि सरकारले सुनेको अवस्था छैन। सरकार किसानप्रति बेमतलबी र गैर जिम्मेवार भयो भन्न खोज्नुभयो तपाईँले? हजुर हजुर, सरकार किसानप्रति गैर जिम्मेवार र बेमतलबी भयो भन्न खोज्नुभयो? एकदम जिम्मेवार छैन। सरकारले किसान भन्ने देखेकै छैन, किसानले उसले वास्ता गरेको अवस्था छैन। त्यसो भएको हुनाले यो किसानलाई भन्दा पनि कताडा नाफा हुन्छ र कमिसन जाँडा आउँछ। कमिसनको लागि यो मलको कारोबार भएको पाइन्छ, तर किसानको लागि आवश्यकता हो, किसानलाई मल चाहिन्छ भन्ने हिसाबले राज्यले अहिलेसम्म मल चाहिँ आयात गर्ने कुरा गरेकै छैन। यदि किसानको लागि मल आयात गर्थ्यो सरकारले भने किसानलाई चाहिएको बेलामा मल आयात हुन्थ्यो नि। किसानले बाली लगाइसकेपछि अनि मल आउँछ, त्यसलाई त्यहाँ चलखेल हुन्छ होइन। कसले पाउँछ कसले लान्छ के गर्छ त्यहाँ त्यो खालको चक्करमा मात्रै बढी चाहिँ केन्द्रित भएको पाइन्छ। त्यसो हुनाले मैले यहाँलाई छोटोमा के भने सरकारले किसान चिनेको छैन र किसानलाई समयमा मल दिने तहमा सरकार चाहिँ उत्तरदायी र जवाफदेही बनेको छैन। हस् सर, समय र जानकारीका लागि धन्यवाद। किसानको मलका लागि प्रयास गर्दै गर्नु होला। हामी पनि यो आवाज उठाइरहनेछौँ र किसानले समयमा मल पाउन् र जुन खेती गरिसकेको चिज नोक्सानी नहोस् र किसानप्रति सरकार गम्भीर बनोस् र किसानलाई रुवाउने राजनीति गर्ने काम नगरोस्, यति भन्छौँ।